हामी चाहिँ अब टमाटरको अचार बनाउन लाग्दैछौँ है। ए टमाटरको अचार बनाउने प्रोसेस चाहिँ रामदाईले च्याट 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 यो काटी त्यसपछि त्यहाँ टमाटरको अचार बनाउन लाग्यो है। यो चाहिँ मजाले यति टमाटर चाहिँ काटेर यतै लसुन र प्याज काट्यो, ऊ त्यो खुर्सानी त्यहाँ छ, खुर्सानी पनि काट्ने। ल खुर्सानी पनि तिन चारवटा पिरो पिरो रागे निकालेर काटेको भए। यतापट्टि टमाटर र लसुन प्याज रेडी छ, अब अचार बन्छ है। सबै काटेर भ्याएपछि हामीले चाहिँ अब यी आगो बालेर टिमुर यहाँ टिमुर लिने, यहाँ भाँडो बसाल्ने, यता अचारको सामान सब रेडी गर्ने, त्यहाँ नुन राख्ने, तेल घिउ के चाहिन्छ हामीलाई सब चिज सब रेडी। जब जे हालेर बनाउन पनि मिल्छ है अचार चाहिँ, आफ्नो इच्छाले आफ्नो स्वाद अनुसारले जे जे हाल्नु मन लाग्छ आफूले हाल्ने हो। हामी चाहिँ भाँडो बसालेर भ्यायौँ, अब भाँडो तात्छ, त्यसपछि बल्ल अरू चिज हालौँला। तातिसकेपछि सुरुमा लसुन हाल्ने है, खुर्सानी र प्याज कम लसुन हाल्ने बित्तिकै लसुन र खुर्सानी डर नदिएको हल्का ब्राउन ब्राउन भएपछि के हाल्ने, गोल्डन ब्राउन भएपछि प्याज हाल्ने, प्याजलाई पनि गोल्डन ब्राउन ब्राउन भएर अलिअलि भन्नु थालिहाल्नु। यसले अङ्गुर खाएको अरे, अनि त्यहाँबाट सानो अङ्गुरको बच्चालाई चाहिँ छोडिदियो। हल्का हल्का अब यो ब्राउन भयो त अब के हार्ने, टमाटर हाल्ने बेला भएन, गोल्डन ब्राउन भएपछि टमाटरलाई हालिदिने। प्याज गलिन्जेलसम्म पकाउने, प्याज गल्नु पर्ने कि टमाटर गल्ने, ए म त प्याज त अघि नै यो गलाउनको लागि अब नुन हाल्ने होइन, नुन र हल्का टिमुर चाहिँ हाल्दैछु, स्वाद अनुसार आफूले हालेको हुन्छ। अनि अब मजाले अब उयो खाले गल्छ, अब खुल्ने अब चलाउने, ग्यास मिडियम हिटमा लैजाने, है हाई फ्लेममा थियो। यो चाहिँ अब सबै पाकेर रेडी भइसकेपछि ब्लेन्डरमा हालेर ब्लेन्ड गर्ने, स्मुथ ब्लेन्ड गर्ने, अनि फ्रिजमा राखेर चिसो हुन दिने।
यही हो है फ्रिज में रहेको टमाटर को अचार चाहिँ।